कसलाई मनपर्छ यो ड्र्यागन फ्रुट। म चाहिँ यो ड्र्यागन फ्रुट खान आँटेको है। आजको लन्चमा चाहिँ मेरो ड्र्यागन फ्रुट छ नि त। हेर्नुहोस् कस्तो दामी छ, यहाँ हेर्नुहोस् ल। वाउ, हेर्नुहोस् आजको मेरो लन्चमा चाहिँ ड्र्यागन फ्रुट छ साथीहरू, हेर्नुहोस्। मिठो छ है। कति मिठो कलर छ नि। टेस्टी छ। ड्र्यागन फ्रुट चाहिँ कसले मनपर्छ है। अहिले चाहिँ मार्केटमा चाहिँ खालि ड्र्यागन फ्रुट आएको छ साथीहरू, खाइराख्नुपर्छ सिजनमा चाहिँ। टेस्टी रहेछ हौ।